check cause I'm chess. What's happening next? Yeah. He got the venom, a tangible weapon. No coming in second. This life is a lesson. He got a new engine from pain. It's a blessing. New focus, no guessing. Just bold and obsession. अहिलेसम्म कस्तो लाग्यो सो फेरि अब अगाडिपट्टिकोमा हुँदै त all in his possession. You got their attention. Now leave an impression and take your redemption. Just kill no discretion. Your mind is a weapon. 11-11. मलाई चाहिँ wheelie हान्दै बाहिर निकाल्ने हो But you're never gonna beat me. Look the other way, what I'm doing ain't easy. Bloody hands stain from the people who deceive me. Muddy hands break through the chains, go free me. People like sheep move feet, hurt it easy. You don't wanna be fast asleep. सो कस्तो लाग्यो एकैछिनको रमाइलो गाइज हैन एकैछिन रमाइलो भयो सो पिस अब चाहिँ नो मोर wheelie say no to wheelie guys So hello and namaste everyone, welcome back to my channel. So सबैजना सन्चै हुनुहुन्छ होला सो के छ सन्चै हुनुहुन्छ होला हैन सो टपिक र थम्बनेल देखेर थाहा पाइसक्नु भएको होला सो मलाई पनि थाहा थिएन कि मेरो बाइकमा यो कुरा छ भन्ने मैले धेरै दिन भयो छैन त्यो थाहा पाएको हैन सो पहिला एउटा बाइकको मिठो सिनेमेटिक हेरेर अनि त्यसरी भेटौँला त गाइज सो सही हो Let's see. So alright guys so केही कुरा जुन मलाई मेरै बाइकको बारेमा थाहा छैन सो त्यो हो हैन सो के थाहा छैन त मलाई मेरो बाइकको बारेमा त्यहाँबाट काम ठ्याक्क आउँदो रहेछ अनि बाबा सो गोप्रोबाट सुट गरिरहेको छु यहाँ हेर्नु सक्नुहुन्छ सो यो गोप्रोको क्वालिटी म Redmi Note9 मा एडिट गर्छु है गाइज सो यो धेरै जान्न मन लाग्यो होला सो यो मलाई पनि थाहा थिएन हैन थाहा भएको भए म ट्राई गर्थेँ अफ रोड राइड जाँदाखेरि सो यहाँ चाहिँ के हुँदो रहेछ भने यो चाहिँ एउटा रबर हो हैन बाहिरको चाहिँ अनि यो चाहिँ यसरी आउँदो रहेछ यो अनि यो भयो हैन यो चाहिँ दुईटा पार्टमा छुट्टिदो रहेछ अनि जब हामी हार्ड अफ रोड गइन्छ अनि हिलो हुन्छ नि तब यो रबर चाहिँ चिप्लिन्छ के अनि त्यति बेला चाहिँ यो ठ्याक्क यस्तो ग्रिप बस्छ है ल हेर्नु सक्नुहुन्छ यो मेरो अहिले त चप्पल लगाइरहेको छु अब यहीँ घरमै हो घर अलि मुन्थ्यो त्यही भएर सो हेर्नु सक्नुहुन्छ मेरो चप्पल चाहिँ यस्तो अब ग्रिप बस्यो हैन अब जब म यो युज गर्छु सो हेर्नु सक्नुहुन्छ अहिले चाहिँ यो रबर हाल्छ कि हैन इजी चिप्ल्यो कि सो यो चाहिँ एउटा बवाल कुरो लाग्यो हैन मलाई सो आई विल ट्राई दिस अनि सो नेक्स्ट वान चाहिँ के हो भने सो जुन यो छ नि सो यो चाहिँ त्यो हुन्छ नि क्रस फायरको जस्तो लुप दिनलाई यो झिकेर अनि यस्तोवाला हाल्नु हुन्छ नि सिधावाला टेल टाइडी त्यस्तो हालेको भए बवाल लुक्स दिन्थ्यो हैन सो त्यो पनि यसमा बनाउन मिल्दो रहेछ हैन यो यहाँ देख्न सक्नुहुन्छ यो निकालेर हैन यो चाहिँ त्यहीँ बस्दो रहेछ अनि यो पनि बस्दैन यहाँ लाइटको प्लगहरू सब बस्छ यो चाहिँ निकाल्ने अनि यहाँबाट चाहिँ सिधाबाट टेल लाइट हाल्न मिल्दो रहेछ यो फालेर त्यो पनि बवाल लाग्यो सो दामी यो पनि खतरा हो मैले धेरै इन्डियनहरूको देखेको नेपालीहरूको चाहिँ त्यस्तो देखेको छैन नेपालीहरू एउटा दुइटाको चाहिँ देखेको छु सो अनि यो एक्जस्ट पनि हेभी छ अनि त्यो लुक्समा पनि कस्तो भने धेरै नै ठुलो भयो क्या यो अनि अब यो डट बाइकमा हल्का साउन्ड भयो भने राम्रो हुन्छ त्यसको लागि चाहिँ यो छ नि योबाट चाहिँ छुट्याएर अनि यहाँबाट एउटा बेन्ड ब्याग हालेर यहाँ चाहिँ जुन एक्जस्ट हाल्न पनि सकिन्छ त्यो पनि बवाल लाग्यो
सो अनि मेन कुरा आयो यो सो यो निकाल्यो भने पनि लुक्स दिन्न अनि राख्यो भने पनि त्यस्तो बवाल खोजेको जस्तो लुक्स दिन्न सो अनि यहाँ चाहिँ मिटर ठुलो छ कि मिटर ठुलो भएको कारणले यो निकाल्दाखेरि मिटर भद्दा देखिन्छ सो त्यसको लागि पनि सोल्युसन रहेछ हैन सो इन्डियनहरूले धेरैले गरेको देखेको छु सो हेडलाइट झिक्ने यो झिक्ने अनि क्रस फायरको हेडलाइट हाल्न मिल्दो रहेछ कि यहाँ फिट पनि हुँदो रहेछ अनि मिटर पनि चेन्ज गरेर एकदम बवाल बनाउँदो रहेछ हैन सो त्यो पनि एकदम राम्रो लाग्यो सो धेरै कुराहरू मोडिफिकेसन गर्न मिल्छ यो बाइकमा तर अब जुन चिज लिगल टाइपको छ त्यो मात्र मोडिफिकेसन गर्नु होला अब एक्जस्ट चेन्ज गरेर समातिदिन्छ बरु यो चाहिँ चेन्ज गर्न मिल्छ अनि टेल टाइडी पनि समात्छ यो पनि बट यहाँ यो चाहिँ मलाई चेन्ज गर्न मन लागेको चाहिँ यही हो कि यो पार्ट भयो भने यो झिकेर म यहाँ टाँस दिन्छु मात्र यो पनि हल्का लुक्समा हल्का दिन्छ कि यसले पनि यहाँबाट झिक्न मिल्छ यो ट्याक्कै छुट्याइदियो अनि हल्का टाँस दिन्छ भयो भने त्यस्तै सोच आयो भने हेडलाइट हल्का भित्र हुनुपर्ने हो क्या यसको हल्का अलि बाहिर हो कि ठोक्यो भने पनि सिधै हेडलाइटमा लगाउँछ त्यही हो घाम टुक्न लाग्यो सो धेरै कुराहरू रहेछ चेन्ज गर्न सकिने त्यहाँ चाहिँ मैले यस्तरी अड्डाइ चाहिँ लेग गार्डले स्ट्यान्ड लगाएको छैन सो एकदम पक्को छ झर्दैन सो त्यही हो गाइज सो कस्तो चलिरहेको छ सो आज चाहिँ जनवरी 10 मन्डे सो अब 2-3 हप्ताको लागि स्कुल बन्द हुने न्युज थियो सो तपाईँहरूले सुन्नुभएको भएन सो न्युज चाहिँ आएको थियो तर भयो भनेर चाहिँ हुन्छ भनेर स्कुल नै बन्द त भएको छैन हैन सो अनि एउटा न्युज चाहिँ सो मैले चाहिँ अब छिटै यसलाई चाहिँ यो सिल्भर कलर छ कि अनि यसको चाहिँ ब्ल्याक एन्ड व्हाइट भनेर छ हैन अनि यो चाहिँ यस्तो सिल्भर कलर भयो सो म चाहिँ यो पुरै यो स्टिकरहरू रिमुभ गरेर अनि यसलाई चाहिँ फुल व्हाइट अनि यो ब्ल्याकमै छोड्छु अनि यहाँ चाहिँ बवाल बनाउँछु अनि सेम उतापट्टि पनि अनि यहाँ पनि हानिदिन्छु मैले सो यसलाई थाहा छैन यहाँ चाहिँ हान्छु यो र यो निवाकको यो र यो बवाल बनाउँछु बाइक चाहिँ बवाल बनाउँछु क्या म जस सो त्यति कस्टली पनि हुन्न कि यति गरेको अनि ट्राफिकले पनि त्यस्तो ल्याङल्याङ गर्दैन सो त्यही हो गाइस भिडियो लामो नबनाऊँ हैन सो होप यु गाइस इन्जोय माई भिडियो डोन्ट फर्गेट टु सब्सक्राइब पछि बेल आइकन दबाउन नबिर्सिनु होला सो अर्को भिडियोमा भेटौँला पिस आउट बाई अब बाइक त लडाइयो उठाउन गुवा हुने होला सो बाइक उठाउने टेक्निक है त सो यसरी इजिली बाइक उठाउन सकिन्छ है त